यहाँ धम्की दिने मैले दिएको पदो भन्ने मलाई म जस्तो हजारौँले दिएको पदो राजा बनाई कुकुर पनि बनाउन सक्छौँ हामी धम्की होइन हामीलाई सदीक्षा वास्तवले जसरी खुलेआम लाइभ गर्दै प्रहरी चौकीभित्र छिरेर इन्स्पेक्टर जो वर्दीवाला गुन्डाको भूमिकामा थिए उनलाई ललकार्दै आफ्नो मृतक दाईको मिसिल र जुन नक्कली फोटो टाँसिएको थियो यसको यथार्थ कुरा के हो इन्स्पेक्टर साहब तपाईँले गलत गरिरहनु भएको छ भनेर ठाडै च्यालेन्ज गरिन् र सेटिङको आधारमा जुन ढङ्गको कुकरमा त्यहाँ भएको थियो दुधको साक्षी बिरालो भने जस्तो सरकारी वकिलको कार्यालयले पनि गलत ढङ्गको रवैया अप्नाएको कुरा त र उनी आफ्नो साथीलाई भेट्न जान्छन् भेट्न जाँदा अघिल्लो दिन सासौँदो गएको प्रवीण भोलिपल्ट लासको रूपमा परिणत हुन्छन् फागो भन्ने छन् उनी वास्तवमा बाहुबली हुन् दबङ हुन् उनले सेटिङ गर्छन् र अपराधीलाई छुटाउने सात खत पञ्च खत माफी दिने जुन अपराध उनले गरेका छन् विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साई लक भन्दा पनि खुङ्खार खालका ती अपराधीहरू अहिले कहाँ छन् आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन तिर्लोक चौध भुवन जताततैबाट भने पनि खोजबिन गर्नु पर्यो कडा भन्दा कडा कारवाही गर्नु पर्यो भने क्राइम एन्ड करप्सनको नीतिलाई कडाईका साथ लागू गर्नुपर्छ आइजी साहब म शैलेश थापाज्यूलाई पनि यहीँबाट भन्न चाहन्छु त्यसलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो कोर्ट मार्सल गर्नु पर्यो सरकारी वकिलको कार्यालयमा पनि त्यो सेटिङ भएको छ हुन त अहिले अपराधी कसैको दाई हुँदैन भाइ हुँदैन दिदी हुँदैन बहिनी हुँदैन अपराधीको कुनै भाषा हुँदैन भेष हुँदैन देश हुँदैन संस्कृति हुँदैन अपराधी भनेको अपराधी हो अपराधी विरुद्ध बच्चा ठिङ्गा जस्तो भएर अगाडि बढ्नुपर्छ र ती अपराधीहरूलाई कुनै राजनीतिक पार्टीको चार तारे झन्डा ओढे भन्दैमा नेपाली काङ्ग्रेसका मेयर छ म तपाईँलाई भन्न चाहन्छु नेपाली काङ्ग्रेसका चार तारे झन्डा ओढेका रुख मुनि छारी लिएका यस्ता गुन्डाहरू अपराधीहरू खुलेआम छाती ठोकेर हिँडिरहेका छन् या भागवतीका अपराधीहरू खुलेआम छाती खोलेर हिँडेका थिए तैपनि तिनीहरूलाई करापच्याप बनाइयो निर्मलाका अपराधीहरू प्रधानमन्त्रीज्यूको पनि जिल्ला जोडिएको छ उहाँ जापाजी हुनुहुन्छ गृहमन्त्रीज्यू प्रधानमन्त्रीज्यू महिला राष्ट्रपतिज्यू यो देशमा के भइरहेको छ तपाईँले ख्याल गर्नुभएको छ अपराधीहरूलाई चाँडोभन्दा चाँडो कानुनको कटघरामा उभ्याएर किन दण्डित गर्नुहुन्न पुण्यजी भने यो मिसिल भनेको के हो सर्वसाधारणले बुझ्ने भाषा भनिदिनुहोस् न हजुर अपराध अनुसन्धानको फेरिस्त समेटिएको फाइललाई मिसिल भनिन्छ र त्यहाँभित्र आई विटनेसहरू अर्थात् संस्वादित गवाहहरू घटनाको प्राकृतिक मुचुका प्राकृतिक मुच हो शङ्कास्पद यो त्यस्तो हुँदैन थियो यो घटनालाई भित्रभित्रै दबाउन खोजिएको थियो भित्रभित्रै सेटिङको आधारमा मैले सुनेको छु लाखौँ लाख रुपियाँको त्यहाँ सेटिङ भएको थियो बर्दीवाल गुन्डा जो नेपाल प्रहरीभित्र घुसेका छन् उनलाई सस्पेन्ड गरिएको छ सस्पेन्ड मात्र गरेर पुग्दैन आइजी सब कडाभन्दा कडा कारवाही हुनु पर्यो शुद्धिकरण हुनु पर्यो प्रहरी आफ्नो एउटा नमस्कार आदरणीय दर्शकबिन आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ यहाँहरूले फ्रेममा देखिसक्नु भयो उहाँ हुनुहुन्छ युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम पुण्यजी यहाँलाई खबर नेपालमा हार्दिक स्वागत छ थ्याङ्क यू सो मच एसबीजी र तपाईँको खबर नेपाल टेलिभिजन र व्यक्तिगत रूपमा तपाईँप्रति पनि हार्दिक आभारी छु नमस्कार पुण्यजी अहिले मोरङलाबारीमा एउटा घटना घट्यो हजुर जुन चाहिँ सदीक्षा बासोलाको दाजु प्रवीण बासोला उहाँको चाहिँ एउटा हत्या भएको एउटा आशंका गरिएको छ यस विषयमा तपाईँको चाहिँ के नयाँ अपडेट के छ यो घटनाले राष्ट्रिय रूपमा निकै ठुलो चर्चा पाएको छ यत्र तत्र सर्वत्र जताततै यसैको विषयमा चर्चा भएको छ र मोरङको उर्लाबारीमा ती देशभक्त वीरङ्गना चेली सदीक्षा वास्तवले जसरी खुलेआम लाइभ गर्दै प्रहरी चौकीभित्र छिरेर इन्स्पेक्टर जो वर्दीवाला गुन्डाको भूमिकामा थिए उनलाई ललकार्दै आफ्नो मृतक दाईको मिसिल र जुन नक्कली फोटो टाँसिएको थियो यसको यथार्थ कुरा के हो इन्स्पेक्टर साहब तपाईँले गलत गरिरहनु भएको छ भनेर ठाडै च्यालेन्ज गरिन् र सेटिङको आधारमा जुन ढङ्गको कुकरमा त्यहाँ भएको थियो दुधको साक्षी बिरालो भने जस्तो सरकारी वकिलको कार्यालयले पनि गलत ढङ्गको रवैया अप्नाएको कुरा तपाईँलाई थाहा छ त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई स्पष्ट भनौँ कि त्यहाँ जुन घटना घटेको छ त्यो घटनाको बारेमा तपाईँले सम्झिँदा पनि आङ जिरिङ्ग हुन्छ प्रवीण वास्तुला जो एउटा यातायात व्यवसायी पनि थिए र उनी आफ्नो साथीलाई भेट्न जान्छन् भेट्न जाँदा अघिल्लो दिन सासौँदो गएको प्रवीण भोलिपल्ट लासको रूपमा परिणत हुन्छन् भन्न त त्यस आत्महत्या भनियो त्यो काण्डमा संलग्न भएको भनिएका केही मान्छेहरूलाई पनि करापझ्याप बनाएर कानुनको कटघरामा उभ्याइयो तर परिणाम के हो अन्तिममा भने
उनीहरूलाई विभिन्न खालका शक्ति केन्द्रहरूको ब्लेसिङको कारण छोडियो, त्यत्तिकै बिहा गरियो। र एउटा कुरा ख्याल गर्नु होला, अहिले जुन मेयर त्यहाँको समथिङ के फागो भन्ने छन्, उनी वास्तवमा बाहुबली हुन्, दबङ हुन्, उनले सेटिङ गर्छन् र अपराधीलाई छुटाउने सात खत पञ्च खत माफी दिने जुन अपराध उनले गरेका छन्। विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार खालका ती अपराधीहरू अहिले कहाँ छन्? हक अस्पताल, दुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिभुवन, चौध भुवन, जताततैबाट भने पनि खोजबिन गर्नु पर्यो, कडाभन्दा कडा कारवाही गर्नु पर्यो भनेर हामीले आवाज बुलन्द गरिरहेका छौँ। र एउटा कुरा ख्याल गर्नु होला, प्रवीण वास्तवलाको जुन हत्या भएको छ, जुन ढङ्गको त्यहाँ बर्बरतापूर्ण ढङ्गले आत्महत्या, त्यो नक्कली हो भएको छ। अब त्यो सदीक्षा वास्तवला बहिनी, उनको विषयमा मैले धेरै भनिरहनु पर्दैन, एकदम बाचाल छिन्, बोलक्कड छिन्, एयर होस्टेज हुँदै अमेरिकामा पाइलट कोर्स गरेको, युनाइटेड स्टेट्स अफ अमेरिकामा पाइलट कोर्स गरेकी ती चेली बहुत बहादुर छिन्, वीर छिन्। र इन्सपेक्टरको सवालमा मैले पूर्व आइजी साहबसँग पनि कुराकानी गरेको थिएँ, उहाँले भन्नुभएको थियो, हामी सत्य सेवा संरक्षणको मन्त्र जप्छौँ, हामी देशभक्त रक्षक हौ, तर हामी भित्र पनि वर्दीवाला गुन्डाहरू, धमिराहरू, भ्रष्टहरू घोषेका हुन सक्छन्। जिरो टोलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सनको नीतिलाई कडाइका साथ लागू गर्नुपर्छ। आइजी साहब, म शैलेश थापाज्यूलाई पनि यहीँबाट भन्न चाहन्छु, त्यसलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो, कोर्ट मार्सल गर्नु पर्यो, सरकारी वकिलको कार्यमा पनि त्यो सेटिङ भएको छ। हुन त अहिले सदीक्षा को दाईको हत्याकाण्डमा संलग्न भएको भनेर दुईजनालाई पक्राउ गरिएको छ र केही मान्छेलाई पक्राउ पुर्जी पनि जारी गरिएको छ, चारजना अरू अभियुक्तलाई, र यो घटनाले राष्ट्रिय मोड लिएको छ। मैले लाइभ मार्फत पनि भनेको थिएँ, सदीक्षा नानु लगायत त्यहाँ धेरैले पुण्य गौतम पूर्वाञ्चल आउनुपर्छ, आवाज बुलन्द गर्नुपर्छ, देश जनता विकास समृद्धिको पक्षमा आवाज बुलन्द गर्ने पुण्य गौतमको यहाँ खाँचो छ भनी भन्नुभएको छ। मैले कुरा पनि गरेको थिएँ स्थानीय मान्छेहरूसँग, सदीक्षाजीको पनि चाहना, सदीक्षा यही छ कि पुण्य गौतम त्यहाँ गएर आवाज बुलन्द गरिदियोस् भन्ने उहाँको चाहना छ। अब चोरला चौतारो, साधुला सुई हुनेवाला छैन, अपराधीहरू कहाँ छन्? चाहे सातौँ आसमानमा थियो कुन, चाहे जमिन मुनि छिपुन, तिन तिर्लो चौध भुवन खोजेर पनि तिनीहरूको कानुनको लामो हातले क्र्याप च्याप बनाउनु पर्छ। एउटा कुरा ख्याल गर्नु होला, अपराधीलाई कसैले सात खत माफी दिने कोसिस नगर्नु, किनकि अपराधी कसैको दाई हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन, अपराधी भनेको अपराधी हो। अपराधी विरुद्ध वज्र ठिङ्गा जस्तो भएर अगाडि बढ्नुपर्छ, र ती अपराधीहरूलाई कुनै राजनीतिक पार्टीको चार तारे झन्डा ओढे भन्दैमा नेपाली काङ्ग्रेसका मेयर छ, म तपाईँलाई भन्न चाहन्छु, नेपाली काङ्ग्रेसका चार तारे झन्डा ओढेका, रुख मुनि छारी लिएका यस्ता गुन्डाहरू, अपराधीहरू खुलेआम छाती ठोकेर हिँडिरहेका छन्। यहाँ भागवतीका अपराधीहरू खुलेआम छाती खोलेर हिँडेका थिए, तैपनि तिनीहरूलाई क्र्याप च्याप बनाइयो। निर्मलाका अपराधीहरू कहाँ छन् भनेर हामीले सोद्धाखेरि, भिक्ट्री हेज थाउजन्ड फादर बट डिफेन्ड इज अलवेज अर्फन भन्ने 1967 मारिएका पूर्व अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको असली हत्यारा पत्ता लागेको छैन, राजदरबार हत्याकाण्ड यानि कि रायल म्यासेकरमा को को संलग्न थिए, को मतियार थिए, त्यसको विषयमा अहिले पनि छानबिन चल्दैछ। त्यति मात्रै होइन, जननेता कम्रेड मदन भण्डारीको असली हत्याराको विषयमा र त्यो हत्याकाण्डको रहस्यको विषयमा अहिले पनि फाइल बन्द गरिएको छैन भने अरू कुरा त हुँदै गर्छ भनेर ओठे जवाफ दिनुभएको थियो। म यो काण्डमा के भन्न चाहन्छु भने, मोरङ जिल्ला त्यो जिल्ला हो जहाँ राजनीतिक सचेत मान्छेहरू बस्छन्, पाँच पाँचजना पूर्व प्रधानमन्त्रीहरू त्यो जिल्लाले पाएको छ, मातृका प्रसाद कोइराला, बिपी कोइराला, जिपी कोइराला यानि कि गिरिजा प्रसाद कोइराला, सुशील कोइराला र मनमोहन अधिकारी, फेरि पनि त्यति सचेत क्षेत्रमा, तपाईँलाई थाहा छ प्रधानमन्त्रीज्यूको पनि जिल्ला जोडिएको छ, उहाँ जापाली हुनुहुन्छ, गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, महिला राष्ट्रपतिज्यू, यो देशमा के भइरहेको छ तपाईँले ख्याल गर्नुभएको छ? अपराधीहरूलाई चाँडोभन्दा चाँडो कानुनको कटघरामा उभ्याएर किन दण्डित गर्नुहुन्न? पुण्यजी, भने यो मिसिल भनेको के हो, सर्वसाधारणले बुझ्ने भाषा भनिदिनुहोस् न। हजुर, अपराध अनुसन्धानको फेरिस्त समेटिएको फाइललाई मिसिल भनिन्छ, र त्यहाँभित्र आई विटनेसहरू अर्थात् संस्वादित गवाहहरू, घटनाको प्राकृतिक मुचुका, अनि त्यसपछि मलाई त के शङ्का छ भने, त्यो मिसिल बनाउँदैखेरि प्राकृतिक घटनास्थललाई नष्ट गरिएको छ। जस्तो कि तपाईँलाई थाहा छ, मोहम्मद अफ्ताद आलम जस्तो 21 शताब्दीको मिनी हिटलर जसले 13 जना मानिसहरूलाई जिउँदै जलाएको थियो, त्यो घटनामा पनि
रफादफा गर्नको निम्ति प्राकृतिक घटनास्थललाई ध्वस्त गरिएको थियो। यहाँ पनि त्यो खालको साजिस भएको हुन सक्छ। त्यसैले गर्दा आई विटनेस भन्छ, जस्ता प्रत्यक्षदर्शी वा चस्मादित गवाह उनीहरू सहितको बयानलाई सबै संलग्न गरेर सरकारी तर्फबाट गैर सरकारी तर्फबाट अनुसन्धान टुङ्ग्याइएको हुन्छ र त्यस त्यो परिपक्व मानिन्छ। भोलि अदालतमा पेस गर्दा पनि त्यही ढङ्गले पेस हुन्छ, या त कर्तव्य ज्यान मुद्दालाई पनि भवितव्य भन्ने, अनि हत्यालाई पनि आत्महत्या करार गर्न खोज्ने, केस रफादफा गर्न खोज्ने, कार्पेट पनि लुकाउन खोज्ने प्रवृत्ति धेरै छ। कोलम्बियामा जस्तै अपराधीहरूलाई सात खत पञ्च खत माफी दिन पाइँदैन। शङ्कास्पद व्यक्तिहरूलाई समातेको अवस्था पनि हो। हो, शङ्कास्पद यो त्यस्तो हुँदैन थियो। यो घटनालाई भित्रभित्रै दबाउन खोजिएको थियो। भित्रभित्रै सेटिङको आधारमा मैले सुनेको छु लाखौँ लाख रुपियाँको त्यहाँ सेटिङ भएको थियो। बर्दिवाल गुन्डा जो नेपाल प्रहरीभित्र घुसेका छन् उनलाई सस्पेन्ड गरिएको छ। सस्पेन्ड मात्र गरेर पुग्दैन, आइजी साहब कडाभन्दा कडा कारवाही हुनु पर्यो, शुद्धिकरण हुनु पर्यो। प्रहरी आफ्नो एउटा परिचय इमेज बनाएको छ, यो गौरवशाली सेना अथवा प्रहरीमा जुन इमेज बनेको छ त्यसलाई हामीले जहिले पनि शुद्धिकरणमा लानुपर्छ भन्ने मेरो मान्यता हो। र जहाँसम्म मलाई लाग्छ अहिले त्यो घटनामा संलग्न भएको भनिएको दुईजना अभियुक्तहरू पक्राउ भइसकेका छन्। उनीहरूलाई न्यायिक हिरासतमा राखेर कानुनी कारवाहीको दायरालाई फराकिलो बनाइएको छ र चारजना अरू संदिग्धलाई पनि वास्तवमा वारेन्ट जारी गरिएको छ र छिटोभन्दा छिटो उनीहरू पक्राउ पर्छन्। यो किन थाहा छ? हाम्रो सदिच्छा नानीले जुन आन्दोलन गर्नुभएको छ, वान मेन आर्मी बनेर, वीरङ्गना बनेर, लक्ष्मीबाई बनेर, झाँसीकी रानी जस्तो भएर, अनि त्यसपछि फुलन देवी जस्तो भएर, विद्रोही बनेर जसरी उहाँ मैदानमा कफन बाँधेर उत्रिनु भएको थियो, हामीले पनि हातमा हात दिन्छौँ, काँधमा काँध दिन्छौँ, सोलिडारिटी व्यक्त गर्छौँ। तपाईँ अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिडा सुक्दै गर्छ, कुकुर भोक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार, तपाईँले खुट्टा कमाउने कुरै छैन बहिनी भनेर हामीले पनि हौसला बुलन्द गरेका थियौँ। त्यसको परिणामस्वरूप आज सदीक्षाले राम्रो एउटा वास्तवमा भन्ने हो भने, हुन त खुकुरीको चोट अछानुलाई थाहा हुन्छ, कठैबाट त्यो परिवार आँसुको भेलमा डुबेको छ। दाई एउटा आफ्नो प्राणभन्दा प्यारो दाईलाई भाइटिका लगाउने दाईलाई सदीक्षाले गुमाएकी छिन्। रुँदै अमेरिकाबाट नेपाल आएकी छिन्, तर उनले हिम्मत हारिनन्। न्यायको यो लडाइँमा उनी निरन्तर अगाडि बढिरहेकी छिन्। हाम्रो साथ रहनेछ, आशा भरोसा विश्वास दिलाउन चाहन्छौँ। हामीले के गर्नुपर्छ, पुण्य गौतमहरूले के गर्नुपर्छ, त्यसमा कुनै कसर बाँकी राख्दैनौँ। र यो लामो लडाइँ पनि हुनसक्छ, उहाँलाई धम्क्याइएको छ, अनेक प्रकारले पेल्पाल जेल ठेलठाल गर्न खोजिएको छ, सामदामदण्ड भेद नीतिको आधारमा उहाँलाई एम्बुसमा पार्न खोजिएको बुझेको छु। सदीक्षा बहिनी, तपाईँ एक्लो हुनुहुन्न, तपाईँलाई साथ दिने हातहरू धेरै छन्। तपाईँलाई हौसला बुलन्द गर्ने, होस्टेमा हैँसे गर्ने हामी जस्ता धेरै देशभक्त मानिसहरू छौँ। यो जुन ढङ्गको विकृति विसङ्गति आएको छ, प्रहरी कति कठोर र निर्मम भएको, प्रहरीभित्र घुसेको त्यो तत्त्व, प्रहरी ओभरअलमा राम्रो छ, गौरवशाली सङ्गठन हो, तर जनताको आशा र भरोसाको दियो निम्न दिनु हुँदैन भन्ने मान्यता पनि हामीले राखेका छौँ। हस् त पुनेजी, अन्तमा के भन्नुहुन्छ? अन्तिममा म के भन्न चाहन्छु भने, चोरलाई चौतारो, साधुलाई सुलीको यो मत्स्य न्यायको अन्त्य हुनुपर्छ। देशमा सुशासन, शान्ति, व्यवस्था कायम हुनुपर्छ। प्रधानमन्त्रीज्यू म्यादी प्रधानमन्त्री भइरहनु भएको छ, गृहमन्त्रीको त कुरै नगरौँ। निर्मला हत्याकाण्डलाई रफादफा गर्न खोज्ने गृहमन्त्रीको विषयमा म धेरै भन्न चाहन्न, तर एउटा कुरा निश्चित छ, तपाईँहरू जाते जाते अब केही दिन दुई दिनका पाहुना बनेर चार दिनका चान्दी फिर अँधेरा टाइपले जाँदै हुनुहुन्छ। ग्रेसफुल एक्जिट लिनी हो भने यो हत्याकाण्डमा संलग्न भएका हरेक अपराधीहरूलाई कानुनको कठघरामा उभ्याएर कडाभन्दा कडा कारवाही, कडा से कडा कारवाही गर्न प्रबन्ध मिलाउनुहोस् भाइ, यही भन्न चाहन्छु। हस् त पुनेजी, यहाँले अत्यन्त व्यस्तताको बावजुद पनि खबर नेपाल टिभीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, तपाईँको यो खबर नेपाल टेलिभिजन च्यानल एकदम राम्रो छ, तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति गर्दै जाओस्। व्यक्तिगत रूपमा एसबिजी तपाईँ जस्तो खारिएको माझिएको जर्नलिस्टको पनि उज्जवल भविष्यको म कामना गर्न चाहन्छु। हस्, धन्यवाद, थ्याङ्क यू सो मच। नमस्कार।